अहिले चाहिँ बिहानको 5 बजेको छ। अब चाहिँ हिजो पानी आउँछ भन्थ्यो, तातो पानी, तर खोइ आएको छैन। म यसो चेक गरेको, तातो पानी आएको छैन। क्यामेरा सायद चाहिँ सुतिरहेछ। अब रेडी भएर अझै 6 बजे चाहिँ मन्दिर जाने अनि 8 बजे केबल कार खुल्छ अरे। त्यसपछि 8 बजे चाहिँ हामी ब्रेकफास्ट गरेर हामी फर्किने सल्लाह छ। ल अब रेडी भयो। अब हामी चाहिँ दर्शनको लागि गइन्छ। सयन आर यु रेडी? रेडी हो? नाक बन्द भएर यसलाई टन्सिल चाहिँ नहोस् है। ल ल ल तपाईँहरू रेडी हो? ल है ल हामी चाहिँ गुड मर्निङ। ल मनोकामना, ल मनोकामना हामी चाहिँ आइपुग्यौँ। आजको बिहानै 5 बजे उठेको, हालेर नउठेर हिजो ढाँटेर होइन नाना। तर मन्दिर आएको बेलामा किन कम्प्लेन गर्ने भनेर चट्टै यो लुक एट दिस है। औ खै म बोक्छु। औ कस्तो मजाले हिमाल देखेको। खोइ कान्छी म बोक्छु नि दाइज। सुन्तला चाहिँ बोकेर लानु पर्ला भरे। लोकल होला नि त होइन? लोकल सुन्तला, लोकल सुन्तला हो। एकछिनमा होला ल है, एकछिनमा होला नि त भाइ है। ल फर्केर आउँदा ल भाइ। ए मेरो भा खसाएँ के हो? हुन्छ हो, बाहिरै खोल्दा हुन्छ होला नि त हो। कहाँ ए भइहाल्छ नि भाइ, यात्रे भइहाल्छ। दाजुको फोटो राम्रो बन्छ भाइले, बनिन्छ फोटो है। जुत्ता चप्पल राख्नुपर्छ, राखेर जानु। एकछिनमा आउला ल भाइ। ल हजुर जानु पर्ने लाइन पनि दिएछ। सबै जानु न, जुत्ता चप्पल खोल्न डाइरेक्ट कुर्नै पर्दैन त। भइगयो त, उतै रहेछ जुत्ता चप्पल राख्ने पऱ्यो। ल ल कहाँबाट? ए पर गएछ ल, यतै छोडिराख्दा भइगयो त। मनोकामना ल जाऊ न। सायन पूजा सक्यो है। ल सायन हाम्रो पूजा सक्यो। यहाँ धुप बाल्दैछ मम्मीले है। मनोकामना फाइनली है। ल त्यहाँ बाल्नु हुँदैन कि त्यो अर्काकोमा। जहिले बालेर आदि म बालिदिन्छु। हजुर तपाईँहरूको कसले फुटाउनु भयो? मैले। किन? म त फुटाउनु नसकेर। यस्तै ठ्याङ्गै फुटाउने हुनुपर्ने हो नि। त्यही त, यहाँ चाहिँ ठ्याक्कै हो रहेछ।
मेरो मेरो हो यो त तेरो र मेरै त हो त यो तेरो र यसको र मेरै हो यस्तो कम त ल हेर खिच रेकर्ड भयो तिम्रो नाम के हो My name is Arab Thapa Mogar. थापा मगर हो ए कतिमा पढ्छौ I am 4 class. 4 क्लासमा पढ्छौ ल ल गुड गुड राम्रो पढ्नु ल है त कहाँ हो तिम्रो घर My घर is Saladi Starka. ए ल ल ल पछि फेरि भेट्नुपर्छ ल ल थ्याङ्क यू बाई Thank you. Seyon. मनोकामना देखिने भ्यू है वाउ है मनोकामनादेखि तल ज्ञानहरु गएको दामी रहेछ ल यता जानु पर्छ मगर भाइ जति मुस्कान उति डिस्काउन्ट भाइ ल अब हामी चाहिँ फर्केको है काठमाडौँतिर ल काठमाडौँ फर्क्यो अहिले 8:30 बजे 8:45 भयो अब चाहिँ हामी काठमाडौँतिर अबको 2-4 घन्टामा हामी चाहिँ ट्याक्कै काठमाडौँ पुग्छौँ मनोकामना Yes. हामी जाने कहाँबाट हो यहाँबाट होइन प्रस्थान ओके आउनुहोस् ल बाई बाई मनोकामना अबको 2-4 घन्टामा हामी टक्कै काठमाडौँ पुग्छौँ ल हामी त प्रस्थान यता हो यता जाँदैछ प्रस्थान त्यो त शौचालय हो टोइलेट हामी यता हो यता आउनुहोस् टिकट है मनोकामना कहाँ छ टिकट ए ल हामी 6 जना है बाई बाई मनोकामना यही हामी 6 जना छौँ है ल बिचरा खाली भयो यहाँ पनि लाइनमा बस्नु पनि खुल्लाइरहेछ है त आउनुहोस् 6 जना सबै छौँ नि होइन ल सेरौँ अझै बाँकी होला ल आयो माथि यता ल आया बाई बाई मनोकामना दर्शनपछि फर्केको अवस्था बाई मनोकामना 5 मिनेटले भए पनि हिजो है
अब अघि पनि मन्दिर हाम्रो सबै राम्रो भइरहेछ क्या अब छिर्नु अनि बाई 5 मिनट भयो भने है कति स्पिड लगेको ल यिनीहरू फेरि तल हेर्नेमै परेछ नि त तल हेर्ने प्लान हेर न कति राम्रो राम्रो क्या त्यो गुराँस त होइन त है गुराँस होइन त्यो लालुपाते हो कि नदेखिने रहेछ यार राम्रो छ डिएसएलआरले हुनुपर्छ भने राम्रो हुन्छ कस्तो दामी भ्यू देखेको हेर्नु नि त्यो सेतै क्या अब उ हेर न त्यो सेतो मनौकोटको जस्तो है सेतो चाहिँ दामी कालो चाहिँ हेर्न मनौकोटमा यस्तै देख्छ म त डाइरेक्ट स्टोरी हाल्छ के त्यही भएर यसरी खिच्दै ल ओ यसरी खिचेर खिच्दै ल खिचेर है खिचिराख्नु पर्ने हो केबल कारहरू देखाइदिएन ओके ओके ले कुहिरोमा छिरेर त तल कस्तो आयो त आयो दामी आएछ हो ल केबल कारबाट पनि आइयो है केबल कार ल फर्कियो है फर्कियो थ्याङ्क यू यो पार्किङको पैसा भएको हो एकछिन दिँदा हुन्छ सही हो फाइनली वही ल बाई बाई मनोकामना खिच्दै नि मैले बाई बाई मनोकामना ल अब नेक्स्ट टाइम हामी कहिले भेटौँला होइन ल लेट्स गो गाइज ओइ गाडी आयो ल दुईजनाले हामीले चट्टै लाउँ ए त्यसलाई खोलेर लगाइदेऊ न ल अब हामी चाहिँ यो सामान चाहिँ टक्कै हिजो बेलुका राखिराखेको है ल अब यो हुडमा चढाउने हो त्यसपछि काठमाडौँ उकिने हो ल ल त त्यसो भए है सायन वाट्स अप ब्रदर है सायन चढाइदेऊ न चढाइदेऊ डाइरेक्ट होटलमा जाने डाइरेक्ट गएर हेरौँ ल हामी चाहिँ फाइनली थानकोट पुग्न आएका छौँ अब हो ल थानकोट आइपुग्यौँ है थानकोटको मुनि अब यो एक राउन्ड लगाएपछि माथि थानकोट है ल अब फाइनली हामी काठमाडौँ छिर्न लागेका छौँ अनि हामी चाहिँ एयरपोर्ट छेउको होटलतिर जान्छौँ हाम्रो नाना चाहिँ भैँसे पार्टी जानुहुन्छ उहाँ पुग्नुपर्छ अनि 7 बाटो छेउतिर हेर्नु के अब भाउजूलाई पुऱ्याएर यो टनेल होइन के टनेल भन्छ यसलाई पहिला पुऱ्याइदेऊ न त्यही त उताबाट पुऱ्याएर चाहिँ बरु यता एयरपोर्ट आउँदाखेरि त ल फाइनली हामी चाहिँ एयरपोर्टको एउटा होटलमा आएर बसेका छौँ अहिले चाहिँ मनोकामनादेखि थानकोट हुँदै आएको सबै धुलो चाहिँ झारियो बल्ल यहाँ चाहिँ हामी चाहिँ अब ज्ञानले कफी बनाइरहेको छ यस्तो छ हाम्रो चाहिँ रुम है
कफी टोइलेट बाथरुम तपाईँलाई देखाउँछु राम्रो रहेछ टोइलेट बाथरुम अनि यहाँ चाहिँ यसमा चाहिँ के छ रेड बुल बेबी है बोर्डकाहरू हामी अब कफी बनाउँदैछौँ धेरै चिनी नहाल ल यस्तो छ र यो चाहिँ हाम्रो चाहिँ वार्डरोब भयो यस्तो छ है ठिकै हो यहाँ नाइटको चाहिँ 3600 होइन कान्छी विथ ब्रेकफास्ट 3600 रहेछ यसो हेर्दा ठिकै छ जोस् राम्रै छ अलिक हल्ला चाहिँ नहोस् भनेको र हाम्रो चाहिँ 205 भयो भने हाम्रो नानाहरूको निर्मला नाना र चाहिँ 206 म हामी आइपुगेको ब्लग हजुर ल हाम्रो भिमली नाना व्यस्त अलवेज मोबाइलमा होइन दुध खानुमा त्यसको न्याप्पी चेन्ज गरिदियो कि हाम्रो हाम्रो निर्मला नाना है ल यो चाहिँ निर्मला नानाहरूको रुम कफी सबै छ यहाँ कफी टिभी है भरे चाहिँ फुटबल हेर्नु पर्ला ए तपाईँले हाल्नुभएको हो 24 हाम्रो हालिहाल्नु पर्ला अलिक चिसो भएको छ कि है सही यसलाई चाहिँ अब तातो पानीमा नुहाउनु पर्ने छ ए ल ल सुत ल यस्तै छ अब हामी यहाँ बस्छौँ है आज चाहिँ टक्कै 11ले कफी ल्याउँदैछ ल है ल कान्छी उता हाम्रो पनि हिटर गरिहाल्नु पर्ने थियो ल लड्छ खानु मन छैन क्या बाबु तपाईँको यहाँ छ ल ओके ल नो जम्पिङ कान्छी लड्छ छैन नि बुकै छैन यो अन्त नि त्यसमा ढोका नथुन हल्ला गर्दा केही फरक पर्दैन ल म त मान्छे छ भनेर ढोका थुन्की थुन्नु ल हामी चाहिँ कफी मेरो कफी आएको छ ल आइया ज्ञानुको कफी आई डोन्ट लाइक यो कफी भएन म आफै बनाउनु पर्छ